एनपिएल अब एकदम बिगर वेजमा सबैजनाले हेरिरहेको छ र तपाईँ यो जसरी फ्रेन्चाइज क्रिकेटमा पहिल्यैदेखि जोडिरहनु भएको छ, आजको फ्रेन्चाइजको यो अप्सन कुन हिसाबले फरक भयो जस्तो लाग्छ? होइन, फरक भन्दा पनि इट्स द म्याग्निट्युड जुन एनपिएलको नामले लिएर आएको छ, होइन, विगतमा पनि धेरै फ्रेन्चाइज लिगहरू भएको छन्, सक्सेसफुल पनि भएको छन्, बट वेन यु टक अबाउट एनपिएल बिङ गभर्न्ड बाई क्रिकेट एसोसिएसन अफ नेपाल र यो सबैमा को पछाडि क्यानले आफैले अर्गनाइज गरिरहेको छ एन्ड देयर इज अ टिम बिहाइन्ड इट फ्रम क्यान हु इज लुकिङ आफ्टर इट, यो सबै कुराले चाहिँ लिगलाई एउटा अथेन्टिसिटी एड गर्छ, एउटा भ्याल्यु एड गर्छ, विच वी कुड सी त्यो अमाउन्ट अफ मनी द्याट वी बिन एबल टु जेनेरेट थ्रु टिमको अप्सन, अहिले प्लेयर्सको अप्सन, होइन, लट अफ गुड साइन्स टु बी प्राउड अफ, र बिङ पार्ट अफ क्रिकेट एसोसिएसन अफ नेपाल मेबी यो एउटा एरिया हो जहाँ हामी आजसम्म सायद क्यास इन गर्न सकेका थिएनौँ फाइनेन्सेसतिर. And I'm sure NPL will bring money for cricket to grow in Nepal. पहिले भने जस्तै राम्रो राम्रो फ्रेन्चाइजहरू पनि भएको छ, केही विवादहरू पनि भएको छ फ्रेन्चाइजमा, तर यो पटक क्यान नै आफै यसरी लागिरहेको छ र क्यानले एकदमै राम्रो गर्छ भन्ने अपेक्षा भइरहँदाखेरि चाहिँ अब यो पटक विदेशी खेलाडीहरू पहिलाको भन्दा एकदमै राम्रो अथवा बिग नेम होइन अलिकति ट्यालेन्टेड खेलाडीहरू आउने सम्भावना कतिको हामी एक्सपेक्ट गर्न सक्छौँ? सम्भावना छ, एकदमै राम्रो छ, तर वी केन नट फर्गेट वाट हेज ह्यापन्ड इन द पास्ट, जसले गर्दाखेरि हामी अलिकति देयर इज अ रुम टु बी स्केप्टिकल विदेशी खेलाडीहरूको हकमा. त्यही भएर चाहिँ वी आर नट ह्याभिङ हुन्छ नि कि एकदमै वर्ल्ड क्लास टेस्ट प्लेइङ नेसनहरूबाट सबै टिमले प्लेयर्सहरू लिएर आउँछन्, इट्स अ बिगिनिङ, बट आइ एम स्योर टप क्लास एसोसिएट प्लेयर्स विल बी देयर एन्ड त्यो सँगसँगै केही टेस्ट प्लेयरहरू पनि अवश्य पनि हामी देख्नेछौँ, बट वी आर अल इन अ पोजिसन टु वेट एन्ड वाच, किनकि विगतको समयमा हामीले केही जुन प्रिमियर लिगहरूमा जुन केही ससाना घटनाहरू भएका छन् त्यसले अलिकति इफेक्ट चाहिँ पार्छ, जुनमा म विश्वस्त केही छु भने यो वर्षको एनपिएलले त्यो सबै कुरालाई चाहिँ विल बी एबल टु टु रेक्टिफाई अल दोज एन्ड मुभ अहेड. सो यो वर्ष आई एम ह्याभिङ माई होप्स लो कि मेबी कोही भनौँ न कोही वर्ल्ड बिटरै नआउला, बट वर्ल्ड क्लास प्लेयर्सहरू चाहिँ स्योर आउँछन् र नेक्स्ट इयर फर स्योर इन 2025 अनवर्ड्स वी विल ह्याभ बेस्ट अफ प्लेयर्स कमिङ एन्ड प्लेइङ दिस लिग फर स्योर. यो पटक चाहिँ कुन वेमा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ एनपिएल अरू फ्रेन्चाइजभन्दा, के कुरामा अलिकति फरक होला र यसले चाहिँ नेपाली क्रिकेटलाई कसरी फाइदा पुग्छ जस्तो? सो वी कुड सी द्याट वी आर अलरेडी गेटिङ बेटर एट फलोइङ द प्रोसेसेस, चाहे त्यो बिडिङको प्रोसेसेस होस् अक्सनको प्रोसेसेस होस्, यसै गरी हामीले अपरेसनको पार्टमा पनि विल बी भेरी केयरफुल दिस टाइम अराउन्ड विथ द लर्निङ्स द्याट वी ह्याड इन द पास्ट, कि हामीले यो लिगलाई चाहिँ विल किप इट क्लिन, विल किप इट भेरी कम्पिटेटिभ एन्ड विल किप इट ओपन टु अल. हाम्रो स्ट्रेन्थ भनेको हाम्रो दर्शकहरू हुन् एन्ड दे निड टु ट्रस्ट दिस लिग, र त्यसको लागि चाहिँ जे सम्भव प्रयासहरू हुन्छन् आइएम स्योर क्रिकेट एसोसिएसन अफ नेपाल विल डु द्याट, एनपिएल कमिटी इज भेरी मच अवेयर अफ द्याट एन्ड विल बी एबल टु पुल अफ दिस सो फर स्योर.